हेलो हामी त हिँड्यो त केटा हो कहाँतिर हिँड्यो अरे गोसाइकुण्डा फाइनली हाम्रो प्लान सक्सेस हुँदैछ होइन गोसाइकुण्डाको यात्रा यहाँबाट कति बज्यो 12 बजे ठ्याक्कै धुन्चेबाट हिँडेको छ हामी कति बजी पुग्ने नै 8 लिया अब कति मान्छेहरूले चाहिँ पुग्दैन यिनीहरू आधी बाटोसम्म मात्र पुग्छ भनेर भन्नुभएको थियो सकेसम्म पुग्ने नै विचार गरेर हिँडेको त्यही हो केटा हो टक्क लाएर मस्त चिल पारामा हिँड्दै जानुपर्छ होइन डाँडा काँडा हरियाली टन्न देख्छ अब 3 जना मात्र है 3 जना मात्रै अरू केटाहरूलाई भन्नलाई भनेको के भयो उनीहरू कुरै नगरिकन गएछ क्या हावाहरू ल यति नै हो अब इन्जोय गर्दै होइन इन्जोय गर्दै गीत बजाउँदै जान्छौँ अब भ्यू हेर्दै फर्स्ट टाइम हो हामी 3 जनाको होइन यो ब्लग चाहिँ दामी आउँछ है दामी आउँछ ल कस्तो के भन्ने अब अहिले बोलौँ ल पुगेर फर्केर आएको मान्छेहरूको अनुसार चाहिँ 2-3 दिन लाग्छ अरे लट्ठी टेकेर हिँड्नुपर्छ अरे लट्ठी पनि यहाँतिर फालिदिएछ अरे हामीले सक्दैन अरे भन्ने छैन तर जाने हो हामी त्यही हो अहिले पुरै सबै केटाहरू सबैजना पाइन छैन जङ्गलतिर गएपछि टक्क लगाएर कट्टु लगाएर जाने हो टक्क कट्टु लगाएपछि फेरि सक्दैन नि हामीलाई कसैले पुगेर देखाउने हो नपुगेर के छ र पुग्छ तर आरामसँग चिलमा जाने हो गीत बजाउँदै फुल आज पूर्णिमाको दिन हिँडेको छौँ हामी त्यही हो गाइज धन्यवाद लौरोको लागि फाइनल्ली हामीले लौरो पायो केटा हो अब टेक्दै हिँड्नुपर्छ होइन देख्दै होइन बुढेसकालको सहारा लो टेक्न थाल्यो है केटा हो लौरोको सूचना थिएन रे बालिनको होइन पहिला बालिनको त हो नि बालनको पहिला थियो पछि घन्टी भाग्यो त घन्टी त रगिरहेको घन्टी लौरो नै हो नि बालिनको त जे भने लौरो पायो ठिकै छ हामीले यस्तो डाँडा पाएका छ है हाम्रो टिप्टेन घोडा रे यहाँबाट अब तलतिर हो कि माथितिर हो तलतिर देखाएर रहेछ तलतिर जाने हामी होइन केटाकेटी हो खेला तिमी हामी गोसाइकुण्ड जाने भनेर हिँड्या भने जानी भने लास्टमा त गएरै छाडे क्या जाँदैछौँ फर्स्ट टाइम है हिँडेर खतरनाक किरा होला फेरि क्वालिटी त आज त दामी छ नि केटाकेटी हो ओहो यिनीहरूले आज के चमत्कार गरेछ क्वालिटी खतरा आयो भन्छ नि त खतरा हो नि फेरि हामी त्यही हो भ्लग चाहिँ फेरि 2-3 वटा स्टकमै छ नि थाहै थाहेन यो त अब रेगुलर आउँछ ए रेगुलर हो नि दामी आउँछ हप्तामा आउँछ त्यही हो सपोर्ट चाहिँ गर्नुपर्छ त्यस्तो गर्छ यो ब्लग हाल्दा 1K पुग्नु पर्छ फेरि एप्पल एक्स यसो 1K भ्यू पुग्नु पर्यो गोसाइकुण्डा ब्लगमा मिनी गोसाइकुण्ड आइपुग्नु लाग्यो हामी हेर त तल्केको चारैतिर आमामा हेर न टल्केको ड्रोन सर्ट हामी अहिले पुलमा छौँ होइन के पुल हो यो पुल चाहिँ पुलै हो है यो यो पुलमा आयो यो पुलमा
यो जस्तो पिसफुल इन्भाइरोमेन्ट कहाँ होला त खोला बगीको आवाज जङ्गल हावा पानी कता मिलेको रसवा हो रसवा चिसो पानी झर्नाको पानी त त्यही हो यता होइन गर्मी होस् या जाडो बबाल चिसो हो नि धुने कि ल हेर केटाकेटी हो यो अन्त क्या आनन्द आएको केटा हो चिसो हो क्या पानी त फेरि जति गर्मी भयो नि अब क्यामेरा अफ गरौँ भने होइन ठाउँ खतरा आइदिन्छ यस्तो दामी हेर त झुलुङ्गे पुल होइन टक्क लगाएर स्विमिङ खेल्ने भने आयो हुन्छ है यतातिर म नेपाली रसुवाली होइन के भने क्यामेरा अफ गर्ने भन्छु सिनहरू त बबाल यहाँ त कस्तो म पौडी खेल्ने नि हुन्छ भाइ म फरेर आउने पौडी खेल्ने क्या हो यहाँ त डुब्दैन है हामी यहाँ वाह यो अन्त ल ल है यो तल त स्विमिङ पुल छ है केटाकेटी हो कोही कस्तो हल्ल्या त त्यहाँ पर चाहिँ होइन खेलाडीहरू साथीहरू होइन के गरेर हो म चाहिँ खेलाडी त्यहाँ जोस रहेछ क्रिस्टियनहरू भन्थ्यो म खेलाडी चाहिँ भने यो अन्त पारा छिरा अहिले हामी मिनी गोसाइकुण्डमा आइपुग्यो है टक्कर आएर हेर्न सकिन्छ होइन यस्तो छ यहाँ त मिनी गोसाइकुण्ड होटल एन्ड लज छ होइन यतिर त्यही हो होइन केटाहरू टक्कर आएर हिँडिरहेको छौँ हामी रसकै हो ए कालिकिस्तान हजुर तपाईँहरू ओहो मकवानपुरबाट रसी छिर्न कति टाइम लाग्छ मकवानपुरबाट 12 घन्टामा आइहाल्यो ओहो ठिक छ यो हुन्छ मजा होइन गर्मीमा टक्क चिसो पानीमा पौडी खेल्ने होइन टक्क लगाएर कसममा यस्तो मजा आइरहेको नि है यो है मिनी गोसाइकुण्ड भनेर चाहिँ भिडियो हेर्नेलाई के भन्न चाहन्छु भने होइन गोसाइकुण्ड चाहिँ होइन लाइफमा एकचोटि घुम्नै पर्ने ठाउँ हो पोखरी छ के हो यहाँ यो चाहिँ छैन त केही नि खास त पानी हुनुपर्ने होइन उयो यहाँ गोसाइकुण्ड नपुग्छ त यस्तो मजा आइरहेको झन् पुगेपछि के होला त्यही हो घुम्न केटाहरू अब चाहिँ उकालो सुरु भयो कोही यो अन्त पारा उकालो सुरु भयो त अब हल्का दामी मान्छे के हो यहाँ त ल म नेपाली यो नेपाली सिरुचाली गोसाइकुण्डमा लम्किन्छ यो हो नि त यार सेट रसो पनि यस्तो ठाउँ छ भने थाहा नि थिएन है ल स्वर्ग हो स्वर्ग घुम्न केटाकेटी हो ल कसम यार
ओहो ल फिल गर न केटाकेटी हो ल यस्तो गल्ती के होइन क्या हाम्रो लागि बरु खुट्टा पडिसक्यो अहिले लु अब मोबाइल भन्दा नि अब लड्दै समात्नु पर्ने जस्तो लाग्यो मलाई अब ल एकछिन बन्द है त एकछिन उखालो हेर्नेको केटाहरू त्यो अब एकछिन बसिन्छ होइन पानी खाइन्छ त्यसपछि फेरि हिँडिन्छ के छ र बिस्तारै जाने हो नि हामी ल त्यसले चाहिँ टक्ला झन्डामा होइन लट्ठी घुसारिसकेको छ अब फरफर आउँछ नेपालको झन्डा होइन टक्क लाएर छिटो दामी भएछ ओए ओहो कडा कडा रातो र चन्द्र केटाकेटी हो होइन हामी चाहिँ कहाँ आइपुग्यो अरे खेन्डी भन्ने ठाउँबाट उकालो लागिसक्यो अब देउराली भन्ने ठाउँ चाहिँ 1 घन्टा लाग्छ अरे यहाँबाट होइन अब 1 घन्टा लाग्छ भने अब हामी छिटो हिँडेर 45 मिनटमा पुग्ने ट्राई गर्नेछौँ त्यही पनि अझै कति मान्छेले त गोसाइकुण्ड चाहिँ अब भोलि पुग्छ भन्दा तर होप छ हामीमा आजै पुग्ने भन्ने होप छ कसै पुग्दैन थाहा छैन तर हार चाहिँ माने छैन आज पुग्ने हो बिजे ऊ तलतिर हेलो अन्त त आधालाई दे त्यही हो गाइज उकालो चाहिँ वाइल्ड रहेछ कस्तो लागिरहेको छ केटा हो अब आयो भने त के भन्ने खोइ गाह्रै पर्छ हो यस्तो गाह्रो भएर कसम मलाई त यस्तो गाह्रो भएछ अब अर्को त कुरै नगरौँ न होइन त्यही हेर्दै जाउँ है खुट्टाहरू गल्दै गइरह कस्तो लागिरह मजा आइरह है विजय कस्तो लागिरह स्प्राइट खाने हो अब स्प्राइट अनि पोटेटो बिस्कुट खाने हो थाकेर हालत खराब भइसक्यो तर त्यति खराब त भएन आज चन्दनबारी बस्ने प्लान भइसक्यो हाम्रो त्योभन्दा माथि सक्दैन अझै 3 घन्टा लाग्छ अरे म्यापले त अब चन्दनबारी भन्दा माथि चाहिँ बत्ती छैन अरे वाइफाई अब बत्ती नभएपछि वाइफाई त कहाँ हुन्छ त त्यही भएर चन्दनबारी नै स्टे हुने भयो हामी पोटेटो बिस्कुट खाने हो स्प्राइट खाने हो चल्ने हो केटा हो देउराली कट्यो उयो पछाडिको चाहिँ देउराली डाँडा भन्दो रहेछ कट्यो अब 1.5 घन्टा चन्दनबारी त्यसै त्यहाँ गएर बेलैमा पुगिन्छ होइन त्यहाँ गएर हामी घुम्ने हो एकछिन टक्कर लगाएर होइन मोबाइल चार्ज गर्ने पावर ब्याङ्क चार्ज गर्ने स्पिकर चार्ज गर्ने सब फुल बनाएर हिँड्ने हो फेरि भोलि जाँदा उठेर दौडिने अब 1.5 घन्टामा पुग्छ अरे हामी पुग्ने भन्ने ठाउँ त्यही हो अनि विजय के गर्नु छ अनुभव त त्यही हो केही सिक होइन अब मबाट भन्दा नि अब हामीबाट होइन कुनै दिन
यिनीहरू पनि आउनु पर्ला तपाईँहरू हजुरहरू यहाँ आउनु पर्ला होइन गोसाइकुण्डा त्यति बेला चाहिँ अब के कस्तो हुने रहेछ भनेर अब यो भ्लग हेरेपछि थाहा पाउँछ है सब भनिदिन्छु के बाटोको बारेमा खाजा चाहिँ तलबाट ल्याउनुपर्छ है तर धुन्चेबाट ल्याउनुपर्छ कि ड्राई फ्रुटहरू के किन्ने हो तपाईँको बोक्नु चाहिँ सक्नु पऱ्यो आँट्नु पऱ्यो आँटेपछि सकिहाल्छ त्यही हो हामीले त 14 दुधीवटा अनि स्प्राइट एक एकवटा दालमोट चिउरा त्यति इनफ क्या हामीलाई स्निकर बोकेको त्यति इनफ क्या हामीलाई भोलिसम्म आज त यत्तिकै बोझ केही नखाएन खाएर हो कि टन्न धेरै उकालो हिँडेर के हो केटा हो स्प्राइट पनि तितो तितो हुन थालेको छ होइन त के को लागि बोक्नु भएको है ढुङ्गा होटलको लागि होटल बनाउनलाई कहीँ है हजुर यहाँ तल यो त केटाकेटी हो हाम्रोतिर यस्तरी बस्छ ढुङ्गा स्ट्रगल हेर केटाकेटी हो स्ट्रगल केटा हो के लगाइरहेको त रमाइलो लगाइरहेको छु म विजय ए खतरा ठगै नै लाग्यो होइन हामीलाई है केही लाग्यो छैन कि हिँड्न नि मजा आइरहेको उकालो हिँड्न नि मजा आइरह गफ गर्दै केटाहरू ग्रुपहरू थुप्रै भेटिँदो रहेछ माथि तल ब्रदर भ्लगर सबै भ्लगरहरू त्यसको फ्यानहरू फ्यानहरू अघि भर्खर चिन्ने मान्छे भइहाल्यो कहाँ आइपुग्यो केटा हो हामी जङ्गल हो भ्यू चाहिँ बवाल छ कति लाग्ला अब हामीलाई आधी घन्टा जति लाग्ला आधा घन्टा बेसी लाग्छ बढी लाग्छ 12 बजे धुन्चेबाट हिँडे 12 बजे धुन्चेबाट हिँड्यो 3 बजे यहाँ पुगिसक्यो नि त्यसो पुग्छ हजुर अझै एकचोटि अझै एक गेट हो न होइन 1 घन्टामा पुग्छ 1 घन्टा लाग्दैन हो आधी घन्टा सो गाइज हामी चाहिँ डाँडामा आइसकेका छौँ एउटा यहाँ भ्यू लभ दिस भ्यू केटा हो इन्जोय द भ्यू यस्तो मजा आइरहेको हामी चाहिँ अब टपमा आइपुगे जस्तो भइरहेको क्या गोसाइकुण्ड त्यहाँ माथि होला क्या त्यो डाँडामा अझै खोइ त्यो डाँडा देखेन ऊ माथि छ त्यो डाँडा त्यहाँ होला होइन चिलसँग अब आज गएर कहाँ भने चन्दनबारीमा बस्ने हो अनि भोलि आनन्दले बिहान कति बजी उठेर जाने भाइ 4 बजे हो सकेसम्म होइन अनि केटाहरू अब चन्दनबारीसम्म आउनु सक्यो भने भोलि त्यहीँबाट सँगै हुन्छ है 4-5 जना खरे नत्र त त्यही हो हामी 3 जनै हुन्छ हामी 3 जना चिलमा अब कहाँ भने चन्दनबारीमा जाने हो आनन्दले सुतेर बस्ने हो तिनीहरू आउँदै गर्छ अनि भोलि आनन्दले जाने है त गाइज केही वाचिङ धान्ला भन्ने डर रहेको छ पछाडि गइदिनु जान्छ जा अरे भक्का हान्यो त हामी हान्यो जान्छ रिक्स नलिउँ ठिकै छ विजय गइदिनु त मगाउँ हेर्नु यार सुविधा नि छैन भन्ने सुनेको थियो सुविधा त होला खाना त खत्तम तिन भोलि गोसाइकुण्डै पुग्दैनौँ त्यहाँको भात खायो भने त्यस्तो है के सुत्छ
चन्दनबारीमै बसेर खाएर जाऊ। सुपहरू चौचौहरू खाएर सुक्पा तागत पनि हो ए ल तिम्रो अगाडि अगाडि जाऊ हामीलाई तान्दै गर हामी पनि आउँछौँ है यो सेतो गुराँस है यो यो खायो भने चाहिँ फेरि वाइन खाए जतिको हुन्छ नि फेरि लाग्छ अरे लाग्छ नै सेतो गुराँस अहिले राम्रोसँग फल्यो छैन क्या फल्ने सिजन गइसक्यो जस्तो लाग्यो यस्तो खतरा हुन्छ फेरि सेतो गुराँस त्यो अब धेरै होइन कति 15-20 मिनटहरू पुग्यो है चन्दनबारी पुगिसक्यो अब त्यहाँ गएर अब हामी रुमसुम हेर्ने बस्ने फ्रेस हुने अनि भोलि बिहानै हिँड्ने खुट्टा दुख्या भन्नु त त्यति दुख्या चाहिँ छैन तर त्यो धेरै घाममा हिँडेर तलबाट पोल्या मात्र छ दुख्या त छैन बेलुकातिर चाहिँ अब भोलि बिहान चाहिँ अलिक दुख्छ कि के हुन्छ भने थाहा छैन अहिले त ठिकै छ त्यही हो हामी चाहिँ होटेलहरू सब बुझ्छौँ नत्र भए हाम्रो ग्रिन हिल छ ग्रिन हिल साथमा छ हाम्रो एग्रिमेन्ट भइसक्यो एग्रिमेन्ट भइसकेको छ तल अब एउटा भाइ छ गएर बस्दै गर ग्रिन मिलाइदिन्छु भनेर भन्नु फेसिलिटी पनि खतरा रहेछ है भर्खर एउटा कार्ड पनि व्यवस्था रहेछ हट सावर अनि डाइनिङ रुमबाट भ्यू अनि अरू के रे भाइ मनी एक्सचेन्ज इफ यु निड भेहिकल रिजर्भेसन हेलिकप्टर के चाहियो त त्यो भन्दा होइन त्यही हो सबै गुराँसको फुल जङ्गलै गुराँसको फुल गुराँसै फुल्यो ल फाइनल डे होइन हामी चाहिँ चन्दनबारी आइपुगिसक्यो अन्त केटा हो एकदम अब होइन यहाँबाट हामीले एक्सक्युज मी अन्त ग्रिन हिल त यही हो के हो सर यो है एक्सक्युज मी भन्दा होइन कस्तो हो के कस्तो हो मिलाएर दिनु नदिने हो भन्दै सोध्दै होइन हामी अब बुझ्दै त्यसकोमा अलिक मिलाएर दिन्छ त्यसकोमै हिँड्दै होइन टक्क लगाएर त्यही हो खासै स्ट्यान्डर्ड चाहिएन हामीलाई एक रात कटाउनु पाए पुग्यो एक रात कटाउन अनि मिठो खाना जाए त्यही हो चार्जिङ सिस्टम होइन त्यही हो होइन लिटल बुद्ध गेस्ट हाउस है यहाँ लिटल बुद्ध लिड बुद्ध साकारको होटेल लिल बुद्ध लिल बुद्ध जान्छ केटाहरू दामी आइदा यार आइज न आइज ल कसको हिम्मत रहेछ र सोच ल उयो ल दामी चाहिँ बाटोहरू चाहिँ हेर केटाकेटी हो यता कुनामा हाम्रो डेरी छ होइन चिज प्रोडक्सन सेन्टर रे लमा खाने हो त चिज कसम बबा लगाइरहेको यो हो नि त होइन वाउ यही हो है अगाडिको ग्रिन हिल कुनापट्टिको जाने भिजिट गर्न ए पहिला बसौँ न होइन होइन त भाइ हो है होटल पिस लज रे भाइ वाउ अहिले चाहिँ अलिक कति केही भाइब छ होइन खतरा देखियो यार तिमीहरू त
ल दामी दामी टोपी सोपी होइन पन्जा सन्जा मोजा सोजा स्कार्फ टक्क ल मैले प्रमोसन गर्दै यहाँ यत्तिकै पिस रहेछ है टोपीहरू त्यहाँ उक्का सुक्कामा यो फाइनल्ली हामी होटल ग्रिन हिलमा आइपुग्यौँ यहीँ बस्ने नि त केटाहरू सिधै हो है सिधै आँखा चिम्लेर छिर्दिनु है त ल छिर्यो है त म छिर्दियो है म त वाउ ल केटाकेटीहरू यो चाहिँ हाम्रो होटल है केटाकेटीहरू ल यस्तो छ होइन टक्क लगाएर यहाँ अगाडि चिज फ्याक्ट्री भयो चिज प्रोडक्सन सेन्टर भयो यहाँ हाम्रो ग्रिन हिल होटल ग्रिन छ पुरै टल्किरहेछ ल केटाहरू छिर्दिउँ न बस्दिउँ केटाहरू हो दाइ हामी त त्यो बाटोमा एउटा दाइ भेटाएको थियो त्यो दाइले यहाँ जाऊ भने त्यहाँ यहाँ हजुर दाइहरू आउँदै हुनुहुँदो रहेछ तलबाट हजुर त्यो दाइहरू खोइ तलै होला है अहिले त गएर ग्रिन हिलमा बस्दै गर्ने एउटा भाइ छ भन्नुभयो अनि आएको हामी त केटाहरू डाइनिङ रुम चाहिँ यता टक्क लगाएर हजुर 3 जना हो हामी केटा हो भ्यू यस्तो छ अब हामी बस्ने रुम चाहिँ यता 10 नम्बरकोमा बस्नुपर्छ अरे होइन केटा हो टक्क रुम चाहिँ राम्रै छ यस्तो रहेछ टक्क यहाँबाट भ्यू पनि देख्दो रहेछ होइन यस्तो बवाल भ्यू त्यही हो गाइज भोलि बिहान उठेर जानुपर्छ चिल केटाकेटी हो होइन अब हामी यसो चिया खान लाग्यो हाम्रो मिल्क टी आइसकेको छैन मिल्क टीको साथमा हामीले बिस्कुट चाहिँ तलैबाट धन्न क्रेकर चाहिँ तलैबाट ल्याएको थियो भने ढिक्क भएको छ अनि अब खान्छौँ त्यही हो केटा हो टाइम ल्याप्स आउँछ अब